हेलो वेलकम टु माई युट्युब च्यानल। हजुर कस्तो हुनुहुन्छ होला? म चाहिँ राम्रै छु है। आज फेरि नयाँ भिडियो लिएर आएको छु धेरै दिन बादमा है। अन्त तपाईँलाई के कसो लाग्यो भने प्लिज लाइक सेयर एन्ड कमेन्ट पनि गरिदिनु हो। अलि भर्खर उठेको म 9:30 भइरहेको छ। उठेर प्रेयर गर्दैछु होइन, फ्रेस मर्निङमा के अब भगवान्लाई के कुछ माग्दैछु। अन्त एउटा मागेपछि चाहिँ यस्तो अन्त जिउहरू पनि हल्का फुटुक पड्काइदिएँ। अन्त किन पड्काएको भन्दा अलिकति ढिलो उठिदिएँ नि त, अनि त्यही भएर चाहिँ पड्काइदिएको। अनि त्यहाँबाट म चाहिँ ब्रस गर्नु थालेँ। हेर्नुहोस् न, ब्रस गर्दा यस्तो बाहिर हेरेको अति नै सुन्दर क्लियर भ्यू भइरहेको छ। भ्यू चाहिँ कहाँको भने चाहिँ कालिम्पोङको म मेन टाउनमै बस्छु नि त। अनि यो हेर्नुहोस् न, यो अलिक साइडपट्टिको यो चाहिँ अब यो टावरहरू देखेको चाहिँ अब थानडाँडा छेउको किङटाई छेउको हो। अनि यतापट्टि चाहिँ तपाईँको देख्छ यहाँ अहिले फिलहाल न्यू पार्क बनेको छ कालिम्पोङमा होइन। त्यो पार्कमा यहाँ मस्जिदहरू छ, भ्यूहरू चाहिँ एकदम मजाको छ छेउछेउमा। अरू पाहाडतिर त कुहिरो लागिरहेको छ हो। अनि त्यहाँबाट चाहिँ म चाहिँ मुख धुन आएँ है। अन्त पानी पनि चिसो छ, जाडो छ हो। हत्र मुखसुख पनि धुएँ होइन, फ्रेस हुनु पऱ्यो नि त। अन्त मुखसुख धुएर पुसेर चाहिँ अन्त म त बिहान उठेर जहिले पनि तातो पानी खान्छु। तातो पानी चाहिँ घटघट खानुपर्छ अरे क्या बिहान उठेर। अन्त म त तातो पानी खाएर चाहिँ म माथि आउँछु। अनि मैले चाहिँ धनियाँ राखिरहेको थिएँ रोप्नुको लागि। अनि मलाई यस्तो रोप्नु पुरा मन लाग्छ नि त। अनि त्यहाँबाट त्यो राखेर चाहिँ म आएँ तपाईँलाई अगाडिको नजारा देखाउनु। हेर्नुहोस् न कति दामी नजारा देखिरहेको छ। यो चाहिँ अगाडिको डमरचोक त्यो थानडाँडाको माथिको। त्यो देखाइसकेर चाहिँ मैले किचनबाट यसलाई खाना तताइकन ल्याएँ होइन। यो चाहिँ ढिलो भएर चाहिँ कराक्को कराइ थियो नि त। अन्त यसलाई चाहिँ मैले एकछिन खेलेँ पनि होइन, खानासाना दिएँ, खानासाना खायो होइन। अनि म चाहिँ ब्याक भएँ। म फेरि यसलाई अलिकति पानी पनि हाल्नुको लागि आएँ, अलिकति डान्स पनि गर्दैछु म। अनि त्यहाँबाट फेरि म आएँ किचनमा चाहिँ किन आएको भने चाहिँ अब चिया नखाइ त के कामै बनिँदैन। अन्त चिया पकाएँ। हेर्नुहोस् यो रेडी पनि भइसक्यो होइन। अन्त चियाको जुन चाहिँ मजा छ नि बिहान खाएर आमा हेर्नुहोस् क्या मिठो। अन्तबाट चाहिँ म चाहिँ लन्च बनाउनुको लागि रेडी भइरहेको छु। लन्चमा चाहिँ के छ भनेको चाना र आलु, चानाको दाल र आलु बनाउँछु भनेको थिएँ। अन्त हेर्नुहोस् न सबै कुरो रेडी भइसक्यो होइन। अनि यहाँ चाहिँ मैले मसलामा के हाल्छु न, जस्ट सिम्पल हल्दी, रेड चिली पाउडर, जिन्जर गार्लिक पेस्ट त्यस्तोहरू हो। अहिले फिलहाल चाहिँ हेर्नुहोस् मजाले अघि ग्रेभी चाहिन्छ नि त। ग्रेभी चाहिँ किन चाहिन्छ भने चाहिँ रोटीसँगै खाने हो होइन, रोटीसँगै खाने हो। अनि त्यो भएर हल्का ग्रेभी बनाएको थिएँ। हेर्नुहोस् न कस्तो लाग्यो भन्नुहोस् त, तपाईँ कमेन्ट गर्नुहोस् त होइन। अनि त्यहाँबाट त्यो भइसकेर त्यो अब दिउँसो यताउति कता गयो। अन्त रातको डिनर त हुनु पऱ्यो। अनि यो चाना रहेको थियो। अनि मलाई के गर्नु कसो गर्नु भयो, चटपटे खानु मन लाग्यो। अनि यसलाई त मजाले म्यास गरेँ क्या। अनि यसले अनि यस्तो भयो हेर्नु। अब यस्तो चाहिँ किन बनाएको भनेर चाहिँ म चाहिँ आँटा रहेको थियो, त्यसको लागि चाहिँ म चानाको पराठा बनाउनु लागेको छु। हेर्नुहोस् न पराठा पनि कस्तो दामी भएको छ। अलिकति साइडमा फाटेको छ। किन फाटेको भने त्यो दाना भएकोले गर्दा फाट्दो रहेछ। तपाईँलाई कस्तो लाग्यो होला है। राम्रो लाग्यो भने आजको भिडियो हेरेर प्लिज लाइक सब्सक्राइब एन्ड सेयर एन्ड कमेन्ट। बाई बाई।